नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङको बंगलाचुली गाउँपालिकाले चालू आर्थिक वर्षका लागि छनौट भएका योजना नागरिकको प्रत्यक्ष श्रम मार्फत सम्पन्न गर्ने तयारी गर्दै सयौंलाई रोजगारीसँगै उत्पादन र विकासमा जोड्ने प्रयास। दाङमा यो वर्ष विपदबाट 48 जनाको मृत्यु, लुम्बिनी प्रदेशभर 177 जनाको ज्यान गयो। विपद जोखिम न्यूनीकरण गर्न 273 वटा रणनीतिक क्रियाकलापहरू तय। लुम्बिनी प्रदेशका उपसभामुख सहित प्रदेश सभा सचिवालयका 35 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य निर्देशिकाका कारण परीक्षणको दायरा घट्यो, कोरोनाको संक्रमण भने अझ बढ्दै। र दाङका 4 वटा पालिकामा कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै सिकाइ केन्द्रमा पठन पाठन स्थगित। आज हामीलाई दाङबाट प्रकाशित दैनिक पत्रिका युगबोध गोरक्ष गणतन्त्र स्टुडियोमा प्राप्त छ। अन्य पत्रिका प्राप्त भएमा जोड्नेछौं। यसैगरी इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचार पनि हाम्रो परिवेशमा रहनेछ। सुरुमा पत्र पत्रिकामा छापिएका समाचार र समाचार शीर्षकतर्फ लागौं। आजको नयाँ युगबोध राष्ट्रिय दैनिकले नेकपा कर्णालीको विवाद समाधानतर्फ प्रदेशका पदाधिकारी काठमाडौँ बोलाइए शीर्षकको समाचार तस्बिर सहित पहिलो पृष्ठमा प्रमुखताका साथ राजनीतिसँग जोडिएको समाचार जोडेको छ। यसैगरी नयाँ युगबोध दैनिकले आजको अंकमा जोखिम बढ्दै परीक्षण घट्दै दाङमा संक्रमणको जोखिम बढ़िरहेको बेला सरकारी तवरबाट भइरहेको स्वाब परीक्षण अत्यन्तै कम मात्रामा भइरहेको छ भने ठप्प प्राय रहेको छ। यसले गर्दा जोखिम बढेको छ भने परीक्षण घटिरहेको सन्दर्भ पनि आजको अंकमा प्रमुखताका साथ प्रकाशित गरेको छ। यसैगरी कोरोनामा प्रभावकारी बन्दै आयुर्वेदिक औषधि शीर्षकको अर्को समाचार पनि आजको अंकमा प्रमुखताका साथ छापेको छ भने नयाँ युग दैनिकले बंगलाचुलीमा यो आर्थिक वर्ष डोजर स्काभेटर बिना काम गर्नुपर्ने शीर्षकको समाचार पनि प्रकाशित गरेको छ। प्युठानको समाचार छ कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तह सक्रिय, प्युठानका कुन स्थानीय तहमा कति खर्च शीर्षकको समाचार पनि प्रमुखताका साथ आजको अंकमा प्रकाशित गरेको छ। गणतन्त्र दैनिकले आजको अंकमा अनुदानले फेरियो किसानको जीवन, गत वर्ष भन्दा यस वर्ष दोब्बरले धान उत्पादन हुनेमा ढुक्क समाचार प्रकाशित गर्दा बंगलाचुलीमा यस वर्ष डोजर र स्काभेटर प्रतिबन्ध शीर्षकको समाचार पनि गणतन्त्र दैनिकले छापेको छ। अस्पतालको सूचना, आईसीयू छैन, प्रसूति पश्चात जटिलता आउन सक्छ शीर्षकको समाचार पनि प्रकाशित गरेको छ भने अध्यक्ष सहित 6 जनामा कोरोना देखिएपछि बबई गाउँपालिका कार्यालय बन्द। अस्तिको यो समाचार आजको अंकमा प्रकाशित गर्दा गणतन्त्र दैनिकले गोरक्ष दैनिकमा कोरोना संक्रमित घरमै संक्रमित बढे पनि कोरोना अस्पताल खाली हुँदै शीर्षकको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। कर्णाली प्रदेशको विवाद सहितको समाचार पनि आजको अंकमा गोरक्ष दैनिकले जोडेको छ। श्रीमती जनप्रतिनिधि श्रीमान भैंसी पालनमा शीर्षकको समाचार पनि आजको अंकमा गोरक्ष दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। कोरोनासँग जोडिएकै समाचार हामीले आज पहिलो समाचार बनाएका छौं। परीक्षणको दायरा बढ्नु पर्ने बेला स्वास्थ्य मापदण्डलाई पालना गर्दै स्थानीय तहले परीक्षणको दायरा अहिले घटाएका छन्। लक्षण सहितका बिरामी देखिया शंका लागेमा मात्रै परीक्षण गर्नुपर्ने अहिलेको पछिल्लो निर्देशिका बमोजिम परीक्षणको दायरा घटेको छ भने जसले गर्दा समुदाय स्तरमा कोरोनाको जोखिम झन तीव्र रूपमा बढेको छ। यसले झन भयावह स्थिति आउन सक्ने औल्याइएको छ। यही समाचारलाई हामीले पहिलो बनाएका छौं। दिनहुँ बढ्दै गरेको संक्रमित संख्याको दरले समुदाय स्तरमा रहेको संक्रमणको जोखिमको अवस्थालाई दर्शाउँछ। जिल्लामा संक्रमणको जोखिम बढ्दै गएको बेला सरकारी तहबाट हुने परीक्षण भने रोकिएका छन्। जिल्लामा अहिले सशुल्क बाहेक सरकारी तहबाट निकै न्यून संख्यामा स्वाब परीक्षण भइरहेका छन्। संक्रमणको जोखिम बढ़िरहेको बेला परीक्षणको दायरा बढ़ाएर जोखिम क्षेत्र पत्ता लगाउनु पर्ने थियो, तर सरकारले असोज 2 गते नयाँ निर्देशिका जारी गर्दै लक्षण भएका बाहेकका सरकारी
प्राथमिक तहबाट हुने सबै खालका परीक्षणहरू नगर्न निर्देशन दिएको छ। जिल्लाका स्थानीय तहले सरकारकै निर्देशन अनुसार यसअघि हुँदै आएका परीक्षणहरूको संख्या घटाएका छन्। घोराही उपमहानगरपालिकाले नयाँ निर्देशिका पछ्याउँदै यसअघि हुँदै आएको स्वाब परीक्षण रोकेको छ। उपमहानगरले असोज 2 गतेपछि अर्थात् लाइडलाइन जारी भए यता कुनै पनि स्वाब परीक्षण गरेको छैन। उपमहानगरले असोज 2 गते अर्थात् गाइडलाइन जारी भएपछि कुनै पनि स्वाब परीक्षण गरेको छैन। गाइडलाइन जारी भएपछि हुँदै आएको परीक्षण रोकेका छौं, उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद घरतीले भन्नुभयो। सरकार नै लक्षण देखिएकालाई मात्र परीक्षण गर्न भन्दै निर्देशन दिएपछि हुँदै आएको परीक्षण रोक्नु परेको हो, तर सशुल्क परीक्षण भने जारी छ। तुलसीपुर उपमहानगरपालिकाले पनि निर्देशिकालाई नै आधार मानेर परीक्षणको दायरा घटाएको छ। विगतमा हुँदै आएको भन्दा निकै न्यून संख्यामा स्वाब परीक्षण भइरहेको उपमहानगरले जनाएको छ। सरकारले नै त्यस्तो निर्देशन जारी गरेपछि परीक्षणको दायरा घटाइएको छ। उपमहानगरका कोरोना फोकल पर्सन विमल केसीले भन्नुभयो। उहाँका अनुसार लक्षण नदेखिएका बाहेकका स्वाब परीक्षण गर्ने कार्य बन्द भएपछि कोरोना आशंकामा नागरिकहरूले सशुल्क स्वाब परीक्षण गराउन थालेका छन्। यता जिल्लामा भने कोरोना संक्रमणको दर झन बढ्दैछ। पछिल्लो एक सातामा मात्रै 301 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको छ। तथ्याङ्कले समुदायमा संक्रमितको दर बढ्दै जाँदा संक्रमणको जोखिम झन बढेको देखाउँछ। घोराही र तुलसीपुर उपमहानगरपालिकामा मात्रै दैनिक 30 देखि 40 जनामा संक्रमण पुष्टि हुने गरेको छ। घोराही उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद घरतीले समुदायमा संक्रमण फैलिसकेको अवस्थामा जोखिम बढेको बताउनुहुन्छ। अहिले नागरिकहरूले संक्रमणको आशंकामा सशुल्क परीक्षण गराउँदा उनीहरूमा संक्रमण पुष्टि हुन थालेको उहाँ बताउनुहुन्छ। तुलसीपुर उपमहानगरपालिकाभित्र मात्रै दैनिक 50-60 जनाले स्वाब परीक्षण गराउँदै आएका छन्। त्यसरी परीक्षण गराउँदा 60% संक्रमण देखिएको उपमहानगरका कोरोना फोकल पर्सन विमल केसीले बताउनुभयो। जोखिम बढ्दै परीक्षण घट्दै नयाँ युवा दैनिकमा खबर प्रकाशित छ। कोरोनाको जोखिम समुदाय स्तरमा तीव्र रूपमा बढिरहँदा प्रदेश सभाभित्रका अधिकांश सांसद त्यहाँभित्र रहेका कर्मचारीमा समेत कोरोना संक्रमण पुष्टि भएको छ। हिजो मात्रै लुम्बिनी प्रदेशका उपसभामुख सहित प्रदेश सभा सचिवालयका 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि सभामुख पूर्ण घरतीमा कोरोना देखिएपछि आइतबार प्रदेश सभाका पदाधिकारी सहित सचिवालयमै कार्यरत 95 जनाको स्वाब परीक्षण गरिएकोमा हिजो उपसभामुख कृष्णी थारू सहित 35 जनामा कोरोना रिपोर्ट पोजिटिभ आएको छ। प्रदेश सभा सचिवालयका प्रवक्ता श्याम प्रसाद श्रेष्ठले दिनुभएको जानकारी अनुसार अझै अरूको रिपोर्ट भने आउनै बाँकी छ। कोरोना संक्रमण पुष्टि भएकाहरूमा प्रदेश सभा सचिवालयका सचिव, लेखा अधिकृत, स्वास्थ्य निरीक्षक, 8 जना मर्यादा पालक र 7 जना सुरक्षाकर्मी समेत रहेका छन्। संक्रमण पुष्टि भएसँगै उपसभामुख कृष्ण थारू भैरव स्थित सरकारी निवासको आइसोलेसनमा बस्नु भएको छ भने अन्य कर्मचारीलाई आइसोलेसनमा राखिएको छ। यसअघि आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी, सभामुख पूर्ण घरती, लेखा समिति सभापति दिल्ली चौधरी, उद्योग पर्यटन वन तथा वातावरण समिति सभापति दधिराम नेउपाने समेतलाई कोरोना देखिएको छ। संक्रमण सभामुखदेखि उपसभामुखसम्म प्रदेश सभाभित्र प्रवेश गरिसकेको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमण पत्ता लगाउन गरिने PCR परीक्षण निशुल्क गर्न सरकारलाई आदेश दिएको छ। निजी प्रयोगशाला र भिजा प्रयोजनका लागि गरिने PCR परीक्षणमा पनि शुल्क नलिन अदालतले सरकारलाई आदेश दिएको हो। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र टंकबहादुर मोक्तानको संयुक्त इजलासले गरेको फैसलाको पूर्ण पाठमा कुनै पनि वाहनमा PCR परीक्षणमा शुल्क लिन नमिल्ने उल्लेख छ। हाल सरकारले लक्षण वा चिन्ह भएका कोभिड-19 को संक्रमणको संख्या भएका र संक्रमितको प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिको मात्र निशुल्क परीक्षण गर्दै आएको छ भने अन्य व्यक्तिसँग शुल्क लिने गरेको छ। तर सर्वोच्चले लक्षण वा चिन्ह भएका व्यक्तिको मात्र परीक्षण गर्नु, अरूको गर्दिन भन्नु संविधानको मौलिक हक र जनस्वास्थ्य सेवा ऐन 2075 को व्यवस्था विपरीत हुने ठहर गरेको छ। सरकारले कोरोना संक्रमण परीक्षणमा शुल्क लिँदा संविधानको धारा 35(1) ले नागरिकलाई दिएको स्वास्थ्य सम्बन्धी हक उल्लंघन गरेको भन्दै अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। यता दाङमा कोरोनाको संक्रमण दर बढिरहेका बेला स्वाब संकलन गरी परीक्षणका लागि
पठाइएका स्वाबको नतिजा भने आउन सकिरहेको छैन। हिजो देशभर 3000 बढीमा कोरोना संक्रमण देखिरहँदा दाङमा भने परीक्षणका लागि पठाइएको स्वाब नै परीक्षण हुन सकेको छैन। परीक्षणका लागि आवश्यक किट अभाव हुँदा परीक्षण हुन नसकेको राति स्वास्थ्य विज्ञान प्रतिष्ठानले बताएको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले जानकारी गराउनु भएको छ। जिल्लामा सबैभन्दा बढी संक्रमित हुनेको संख्या घोराही उपमहानगरपालिकामै छन्। बजार क्षेत्रबाट संकलित स्वाब लगायत लक्षण देखिएका बिरामीहरूको कोरोना फिभर क्लिनिकबाट संकलित स्वाब परीक्षण हुन नसकेको बताइएको छ। केही दिन यता दैनिक जसो उल्लेख्य मात्रामा दाङमा संक्रमित भेटिरहँदा पछिल्लो पटक भने किट अभावमै संक्रमणको अवस्था पत्ता लगाउन परीक्षण गर्नुपर्ने भए पनि परीक्षण हुन नसकेको बताइएको छ। तर नेपालभर हिजो 3556 नयाँ संक्रमित थपिएका छन्। कुल 15577 जनाको पीसीआर परीक्षण गर्दा 3556 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर कुल संक्रमितको संख्या 1,03,058 पुगेको छ। हिजो मात्रै थप 1503 जना भने उपचारपछि निको भई डिस्चार्ज भएका छन्। नेपालमा कोरोना मुक्त भई घर फर्किनेको संख्या 78780 पुगेको छ। तर अहिले सक्रिय संक्रमितको संख्या भने 35915 पुगिसकेको छ। करिब 36,000 को हाराहारीमा सक्रिय संक्रमित रहँदा ती मध्ये अधिकांश घरमै बसेका छन्। हिजो थप 18 संक्रमितको कोरोनाबाट मृत्यु भएको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या 663 पुगिसकेको छ। इन्द्रेणी न्यूज डेस्कमा यो समाचार रहेको छ। दाङका 4वटा पालिकामा कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै पठन पाठन स्थगित गरिएको छ। जिल्लाको लमही नगरपालिका क्षेत्रका सामुदायिक तथा संस्थागत विद्यालय 15 दिनका लागि बन्द हुने भएका छन्। कोरोना महामारीका कारण विद्यालयमै पठन पाठन गर्दा जोखिम हुने भन्दै कार्तिक 1 गतेदेखि 15 गतेसम्म विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गर्न नगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयहरूमा आग्रह गरेको छ। नगरपालिकाले मंगलबार एक विज्ञप्ति जारी गरी विद्यालय अभिभावक तथा शिक्षकहरूलाई यस्तो आग्रह गरेको हो। उता बंगलाचुली गाउँपालिकामा विद्यालयमा भइरहेको प्रत्यक्ष शिक्षण सिकाइ अनिश्चितकालका लागि स्थगित गरिएको छ। मंगलबार बसेको गाउँ शिक्षा समितिको बैठकले कोरोनाको जोखिम रहेको भन्दै अर्को सूचना नआउँदासम्म शिक्षण सिकाइ स्थगित गर्ने निर्णय गरेको हो। तर विद्यालय प्रशासन भने खुला रहने भएको शिक्षा अधिकृत ओम प्रकाश केसीले विज्ञप्ति निकालेर जानकारी दिनुभएको छ। यसअघि जिल्लाका घोराही उपमहानगरपालिका र बबई गाउँपालिकामा विद्यार्थीलाई विद्यालयमै बोलाएर गरिँदै आएको शिक्षण सिकाइ स्थगित भएको छ। घोराहीले आगामी कार्तिक 15 गतेसम्म पठन पाठन स्थगित गरेको छ भने बबईले अर्को सूचना जारी नहुन्जेलसम्म पठन पाठन स्थगित गरेको खबर इन्द्रेणी न्यूज डेस्कमा रहेको छ। दाङको बंगलाचुली गाउँपालिकाले चालू आर्थिक वर्षको बजेटबाट छनौट भएका योजनालाई नागरिकको प्रत्यक्ष श्रम मार्फत कार्य सम्पन्न गर्ने योजना अघि सारेको छ। गाउँपालिकाको 8वटै वडामा छनौट भएका विकास निर्माणका योजनाहरू उपभोक्ता समिति मार्फत स्थानीयलाई श्रममा जोडेर उत्पादन र विकाससँग जोड्ने गरी काम अघि बढाउने रणनीति बनाएको गाउँपालिका अध्यक्ष भक्त बहादुर ओलीले रेडियो इन्द्रेणीलाई बताउनुभयो। श्रममा आधारित योजनाले कोभिड-19 का कारण गाउँमा रहेका सयौं बेरोजगार जनशक्तिले अब प्रत्यक्ष रोजगार पाउने र यसले रोजगार सँगसँगै आर्थिक र विकासका काममा समेत थप टेवा पुगाउने अपेक्षा गरिएको उहाँले बताउनु भएको छ। गाउँपालिकाका उपभोक्ता समिति पदाधिकारीहरूले छनौट गरेका योजना सम्पन्न गर्दा डोजर र एक्सकाभेटर प्रयोग हुने छैन। खरिद प्रक्रियामा बाहेक अरू अवस्थामा श्रम प्रत्यक्ष रूपमा सहभागी बन्नेछ। गाउँपालिकाका 8वटै वडाका उपभोक्ता समितिका पदाधिकारीहरूले योजना सम्पन्न गर्न डोजर एक्सकाभेटर प्रयोग नगर्ने गरी काममा खट्न लागेका छन्, जसका लागि गाउँपालिकाद्वारा उपभोक्ता समितिका पदाधिकारीलाई योजना सम्पन्न गर्न अभिमुखीकरण कार्यक्रम मार्फत उनीहरूलाई उत्साह जगाउने काम समेत भइरहेको छ। यो विषयमा हामीले थप कुराकानी गरेका छौं। केही बेर अघि टेलिफोन सम्पर्क गरी बंगलाचुली गाउँपालिका अध्यक्ष भक्त बहादुर ओलीलाई गाउँपालिकाले चालू आर्थिक वर्षको बजेट विकास निर्माणका लागि जसरी छुट्याएको छ, उक्त बजेटलाई प्रत्यक्ष श्रमसँग जोडेर विकास निर्माण र रोजगारी सृजना गर्ने काम त गरेको छ। यसलाई प्रत्यक्ष श्रमसँग जोड्नका लागि त अहिलेको बदलिदो परिवेशमा प्रविधिको प्रयोग र यान्त्रिककरणको प्रयोगमा अधिकतम मात्रामा लाग्नुपर्ने बेला श्रम शक्तिलाई उपभोग गर्न खोज्दै हुनुहुन्छ। कार्यान्वयन प्रक्रिया त चुनौतीपूर्ण देखिन्छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ भनेर सोधेका छौं। विशेष गरेर यो श्रममा आधारित काम भन्दाखेरि अब सडक निर्माण र सिँचाइसित सम्बन्धित बढी हुन्छ। त्यसमा पनि अब चाहिँ हामीले चाहिने चाहिँ न्यूनतम 30% चाहिँ खरिद गर्न सकिने भनेर राखेका छौँ।
त्यो बाटो चाहिँ व्यवस्थापन गर्ने भनेर बाँकी चाहिँ सम्भव चाहिँ हुन्छ। अब अहिले थुप्रै रोजगार विहीन मान्छेहरू पनि छन्, थुप्रै युवा शक्तिहरू पनि इन्डियाबाट आएको टिमहरू पनि हुनुहुन्छ र गाउँ बस्तीमा भएका मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो काम अगाडि बढिसकेको छ, यसमा समस्या हुँदैन। अलि काम ढिलो हुन्छ। जस्तो अध्यक्ष योजना छनौट गरिएका कामहरू खास गरी विकास निर्माणसँग नै बढी मात्रामा जोडिन्छन् र पनि के खास गरी श्रमलाई त्यसमा जोड्न खोजिराख्नु भएको छ? अलि सडक विशेष गरेर सडकमै छ। सडक मर्मत, सडकको निर्माण कार्यहरूमै विशेष गरेर छ। त्यसमा सिँचाइ पनि छ। अब सानोतिना योजनाहरू, भवन निर्माणका कुराहरू पनि छन्। त्यसमा सबै मिश्र योजनाहरू सबै छ। भनेपछि चालु आर्थिक वर्षमा विनियोजित बजेट जति पूर्वाधार या विकास निर्माणसँग छ ती सबै प्रत्यक्ष श्रमसँग जोडिएर मात्रै काम हुन्छ। केही खरिद प्रक्रियाबाट पनि छ। जो सम्भवै नहुने कुराहरूमा मात्रै खरिद प्रक्रिया मार्फत हुन्छ, अरू चाहिँ श्रमसँग जोडेर हुन्छ। हजुर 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 हो। अब यसमा चाहिँ नागरिकको पछिल्लो प्रतिक्रिया के पाउनु भएको छ? जस्तो बाहिरबाट आएका नागरिकहरू बेरोजगार भएर बस्नु भयो होला, श्रमसँग जोडिन चाहनु भएको होला। एकदमै सकारात्मक छ। नागरिकहरू जुटिया छन्, जुट्नु भएको छ काममा। सकारात्मक नागरिकहरूको बुझाइ सकारात्मक छ। उहाँहरू चाहिँ काममा लाग्नु भएको छ। घरबाट गैँती बेलचाहरू उठाउनु भएको छ। अब केही गुनासो चिन्ता पनि राख्नु भएको छ। अलि हार्ड वर्क भयो भने के गर्ने, प्र्याक्टिकल कामहरू अलि चाहिँ मिसिन उपकरणबाट भइरहे सजिलो हुन्थ्यो भन्ने कुराहरू पनि राख्नु भएको छ। र केही अलि ढिलो हुन्छ मान्छेबाट भन्ने कुरा पनि राख्नु भएको छ। यस्तो कुरा त राखिरहनु भएको छ। अब हाम्रो बुझाइ के छ भने फेरि अलिकति ढिलो भयो भने ठुल्ठुला कामहरू अहिलेसम्म मान्छेले गरेर आएको, यो मिसिन उपकरण प्रयोग भएको चाहिँ अब भर्खर केही समय मात्रै भयो। त्यसो भयो हुनाले तपाईँहरूले जाहेर गर्नुभयो भने सबै काम हुन्छ भनेर हामीले त्यसरी ओरिएन्टेसन पनि गरेका छौँ। त्यसमा उहाँहरू कन्भिन्स हुनुहुन्छ र सकारात्मक प्रतिक्रिया दिनुभएको छ। सडक सञ्जालसँग जोडिन लागेको बङ्गलाचुली गाउँपालिकामा पूर्वाधारको हिसाबले हो भने सडक सञ्जाल अत्यन्तै तीव्र रूपमा अघि बढेको छ। अब केही समय अगाडि गर्नुभएको एउटा निर्णयले फेरि 3 महिना चाहिँ सो सडक खण्ड भएर हिँड्ने जो सिमेन्ट उद्योगका टिपर हुन् त्यसलाई रोकेरै भए पनि कालोपत्रेको काम अघि बढाउँ भनेर जो निर्णय गर्नु भएको छ, यसले गर्दाखेरि त्यहाँको उत्पादन, त्यहाँको सम्भावना, त्यहाँको रोजगार लगायत समग्र क्षेत्रलाई अब यो सडक सञ्जालले बिस्तारै ठप टेवा दिन लागेको हो। अब हामीले 3 महिना चाहिँ सिमेन्ट उद्योगका चुनढुङ्गा ओसार पसार गर्ने कार्यलाई रोक लगाएका छौँ, जसले गर्दाखेरि निर्माण व्यवसायलाई पनि एउटा प्रेसर परोस्। सडक विभाग जसले चाहिँ कार्यान्वयन गर्ने भूमिकामा हुनुहुन्छ उहाँहरूलाई पनि प्रेसर परोस् र समग्रमा चाहिँ सबैलाई यसको प्रेसर जाओस् र चाहिँ यो मेरुदण्डको रूपमा रहेको मदन भण्डारी सहायक राजमार्ग को यो खण्ड छ, यसको कालोपत्री चाँडै होस् भन्ने हाम्रो चाहना हो। र त्यही चाहना मात्रै नभएर हाम्रो त्यो बाध्यता पनि हो। त्यही बाध्यताभित्रबाट रहेर हामीले यो 3 महिना बन्द गरेका हौँ। अब यसले गर्दा यो बाटोले गति लिनेछ भन्ने हामीले चाहिँ अपेक्षा पनि गरेका छौँ। र त्यसो भयो भने मान्छेलाई यो बङ्गलाचुली गाउँपालिकाको मेरुदण्डकै रूपमा छ यो मदन भण्डारीको राजमार्गको पिच। यसले चाहिँ निश्चित रूपमा बजारमा आवत जावत गर्ने, भविष्यमा चाहिँ यहाँको उत्पादन भएका चिजहरूलाई चाहिँ बजारसम्म लैजाने, ल्याउने सबैमा टेवा पुग्छ नै भन्ने हो। उहाँ हुनुहुन्थ्यो बङ्गलाचुली गाउँपालिका अध्यक्ष भक्त बहादुर ओली। गाउँपालिकाले सडक सञ्जाल मात्र होइन, विकास निर्माण र श्रमलाई प्रत्यक्ष लगानी गरेर रोजगारी सिर्जना गर्ने र उक्त श्रमलाई रोजगार र विकाससँग जोड्ने काम पछिल्लो पटक गाउँपालिकाले गरिरहेको छ। यही प्रसङ्गमा कुराकानी गर्दै थियौं। अब अन्य समाचार। लुम्बिनी प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत खिलनाथ दाहालले दाङमा यो वर्ष विपदबाट 48 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। विभिन्न विपदका घटनामा परि थप 22 जना घाइते भएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको अवसरमा मंगलबार तुलसीपुरका स्थानीय सरकारका प्रतिनिधि र सरकारवालाहरूको बीचमा भएको भर्चुअल संवादमा दाहालले विपदमा लुम्बिनी प्रदेशभर 177 जनाको मृत्यु भएको बताउनुभयो।
यसबाहेक विपदबाट थप 144 जना घाइते भएको उहाँले जानकारी दिनुभयो। संवाद समूह सचिवालय र नेपाल रेडक्रस सोसाइटी दाङको आयोजनामा प्रभावकारी सुशासन रणनीतिक योजना विषयक संवाद कार्यक्रममा दाहालले विपद जोखिम न्यूनीकरण गर्न प्रदेशले 273 वटा रणनीतिक क्रियाकलापहरू तय गरेको बताउनुभयो। संघीय सरकारले 271 वटा रणनीतिक क्रियाकलाप तय गरेको भए पनि आफूहरूले 4 वटा प्राथमिक क्षेत्र र 18 वटा कार्यहरू निर्धारण गरेर ती रणनीतिक क्रियाकलापहरू तय गरेको उहाँले जानकारी दिनुभयो। दाहालका अनुसार प्रदेशभरका 12 वटा जिल्लामा बितेको वर्षमा 408 वटा विपदका घटनाहरू भएका खबर आजको इन्द्रेणी न्यूज डेस्कमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय पार्टी एकीकरणमा पछिल्लो पटक भइरहेको विवाद चुलिरहँदा त्यसको अवस्था केही साम्य भइरहेका बेला कर्णाली प्रदेशमा फेरि अर्को पटक विवाद चुलिएको छ। त्यो विवाद फेरि चुलिरहँदा त्यसलाई समाधानको प्रयास भने भएको छ। माधव नेपाल समूहका सांसदहरू पछि हटेपछि कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्ताव अहिले अलपत्रमा पुगेको छ। हिजो भएको छलफलमा मुख्यमन्त्री शाही मन्त्री परिषद पुनर्गठन गर्न सहमत भए पश्चात नेपाल समूहका सांसदहरू अविश्वासको प्रस्तावबाट पछि हट्नु भएको हो। प्रस्तावमा हस्ताक्षर गरेका 18 जना सांसदहरूमध्ये नेपाल पक्षका 7 जना सांसद पछि हटेपछि अविश्वासको प्रस्ताव समेत अलपत्रको अवस्थामा पुगेको छ। यो सँगै मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका नेपाल समूहका 7 सांसदले औपचारिक रूपमै आफ्नो समर्थन समेत फिर्ता लिनु भएको छ। संसदीय दलका नेता शाही विरुद्ध आइतबार नेकपाकै 18 सांसदले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ज गर्नुभएको थियो भने प्रमुख सचेतक गुलाबजंग शाहले हिजो संसदीय दलको बैठक डाक्नु भएको थियो। उक्त बैठकमा समेत नेपाल समूहका 7 जना सांसद अनुपस्थित बन्नुभयो। छलफल सकिए लगत्तै मुख्यमन्त्री शाहीले नेपाल पक्षका सांसद कुर्मराज शाहीले नेकपा संसदीय दलको सचेतकमा नियुक्त समेत गर्नुभएको छ भने अन्य 3 जनालाई मन्त्री बनाउने सहमति पनि भएको बताइएको छ। पत्रपत्रिकामा समाचार छ। इन्द्रेणी न्यूज डेस्कबाट समाचार लिएका हौं। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले आईसीयू नभएकाले प्रसुति पश्चात आउन सक्ने जटिलताको जिम्मेवार आफू नहुने भन्दै सूचना टाँस गरेको छ। अस्पतालमा अहिलेसम्म आईसीयू सेवा नहुँदा सुत्केरी लगायत अन्य आईसीयूमा राख्नुपर्ने बिरामीहरूलाई जिल्ला बाहिर जानुपर्ने बाध्यता रहेको छ। अस्पतालमा करिब 2 वर्ष पहिले आईसीयू एनआईसीयू सेवा सञ्चालनको लागि उपकरणहरू तयारी अवस्थामा राखिएको भए पनि अस्पतालमा जनशक्तिको अभावका कारण उपकरण सञ्चालनमा आउन नसकेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माले बताउनुभयो। अस्पतालमा बच्चाहरूलाई चाहिने 3 बेडको एनआईसीयू सेवा कोभिडको समयमा सञ्चालनमा ल्याए पनि सुत्केरी महिलाहरू तथा अन्य बिरामीहरूका लागि आईसीयू नरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार अस्पतालमा तुलसीपुर उपमहानगरपालिकाले पूर्वाधार व्यवस्थापन गर्ने प्रतिबद्धतामा आईसीयू एनआईसीयू राख्ने भवन बनाउने तयारी भइरहेको छ, जसका लागि तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले अवलोकन गरेर गइसकेको समेत उहाँले बताउनुभयो। यसभन्दा पहिले आईसीयू सञ्चालनका लागि आवश्यक पर्ने भवन पूर्वाधारहरूको अभाव र आईसीयू सञ्चालनका लागि त्यही अनुसारको डाक्टरहरूको अभावका कारण सेवा सुचारू गर्न समस्या भएको उहाँको भनाइ छ। अहिले कोरोना विशेष अस्पताल बेलझुण्डीमा आईसीयू सेवा सुरु भएकाले त्यहाँ डाक्टरहरूले काम गरिरहेको हुँदा त्यही अनुभवका आधारमा राप्ती प्रादेशिकमा आईसीयू सेवा सञ्चालन गर्ने तयारी रहेको डाक्टर शर्माले बताउनुभयो। अहिले अस्पतालमा रहेको 2 वटा भेन्टिलेटर 5 वटा आईसीयू बेडहरू कोरोना विशेष अस्पताल बेलझुण्डीमा राखिएको उहाँले बताउनुभयो। यसैबीच तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सिटी स्क्यान सेवा सञ्चालन हुन लागेको खबर आजको गणतन्त्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको छ। यता कोरोना विशेष अस्पताल बेलझुण्डीमा 5 जना संक्रमितको सघन कक्षमा उपचार भइरहेको छ। अस्पतालमा 13 जना संक्रमित मध्ये 5 जनाको आईसीयूमा, 7 जनाको जनरल वार्ड र 1 जनाको एसडीयूमा उपचार जारी रहेको अस्पतालका व्यवस्थापक द्रोण ओलीले जानकारी गराउनु भएको छ। हाल अस्पतालमा दाङका 9, रोल्पा रूपन्देहीका 2 जना उपचाररत छन्, जसमा जिल्लाको तुलसीपुर, घोराही र बबई गाउँपालिकाका व्यक्ति रहेका छन्। आईसीयूमा उपचाररत तुलसीपुर र घोराहीका रहेको व्यवस्थापक ओलीले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारद्वारा स्थापना गरिएको कोरोना विशेष अस्पताल बेलझुण्डीमा अहिले कोरोना लक्षण देखेका संक्रमित मात्रै उपचाररत छन्। यसअघि भने सुरुमा आशंका गरिएका बिरामीलाई समेत राखेर उपचार गर्ने गरिएको थियो। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ।
लुम्बिनी प्रदेश प्रहरीले चाडपर्वमा हुन सक्ने अपराध नियन्त्रण गर्न विशेष सुरक्षा रणनीति लागू गरेको छ। प्रदेश प्रहरी कार्यालयले प्रेस विज्ञप्ति जारी गर्दै चाडपर्वमा हुन सक्ने अपराध नियन्त्रण गर्न देशभरि 7,233 जना परिचालन गरेको जनाएको छ। सुरक्षित यात्राका लागि प्रदेशका 12 जिल्लामा ट्राफिक र जनपद प्रहरीको 30 वटा यात्रु सहायता कक्ष स्थापना गरिएको खबर आजको नयाँ युग दैनिकले प्रकाशित गरेको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। दाङको बंगलाचुली गाउँपालिकाले चालू आर्थिक वर्षका लागि छनौट भएका योजना नागरिकको प्रत्यक्ष श्रमका माध्यमबाट सम्पन्न गर्दै संयौंलाई रोजगारीसँगै उत्पादन र विकासमा जोड्ने प्रयास। दाङमा यो वर्ष विपदबाट 48 जनाको मृत्यु। लुम्बिनी प्रदेशभर 177 जनाको ज्यान गयो। विपद जोखिम न्यूनीकरण गर्न 273 वटा रणनीतिक क्रियाकलापहरू तय। लुम्बिनी प्रदेशका उपसभामुख सहित प्रदेश सभा सचिवालयकै 35 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य निर्देशिकाका कारण परीक्षणको दायरा घट्यो। कोरोनाको संक्रमण भने समुदाय स्तरमा अझ बढ्दै। र दाङका 4 वटा पालिकामा कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै सिकाइ केन्द्रमा पठन पाठन स्थगित। हवस् त हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।